नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। चिनिया संसद अर्थात् जनकंग्रेसका अध्यक्ष ली चान्सु 4 दिने नेपाल भ्रमण सकाएर स्वदेश फर्कनु भएको छ। नेपालको प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा नेपाल आउनुभएका लीको भ्रमणको मुख्य एजेन्डा पनि सभामुखसँगको वार्तापछि हस्ताक्षर भएको 6 बुँदे समझदारीमै झल्किएको छ। पछिल्लो समय विश्व शक्ति राष्ट्रहरूको चासो संसदमा देखिन्छ। राष्ट्र राष्ट्रबीचको सम्बन्ध सरकार सरकारबीच रहने गरे पनि नेपालमा सरकारका निर्णयहरू कुनै बेला न्यायपालिकाबाट तथा कुनै बेला व्यवस्थापिकाबाट रोकिन थालेपछि शक्ति राष्ट्रहरूले नेपालका सबै शक्ति केन्द्रहरूमा पहुँच विस्तार गर्ने प्रयास गरिरहेका छन्। यो दुर्भाग्यपूर्ण अवस्थाको नेपालमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मिलेर एकजुट भई विरोध गर्नुको साटो तभन्दा म ठुलो भन्ने प्रतिस्पर्धामा लागेकाले शक्ति राष्ट्रहरूलाई पनि खेल्न सजिलो भएको छ र यो आगोमा घिउको काम गरेको छ दलीय स्वार्थले। विशेष गरेर पछिल्लो समयमा एमसीसी नेपालको संसदबाट पारित हुनु, एसपीपी पनि संसदबाटै अनुमोदन गराउन खोज्नु जस्ता कारणले अमेरिका र चीनको चासो नेपालको संसदमा बढेको छ। निर्वाचन नजिकिँदै गर्दा संरचनागत रूपमै संसदमा प्रभाव बढाउने प्रयास पनि भइरहेका छन् भने संसद बीचको सम्बन्ध बढाएर आफ्नो चासो र स्वार्थ बचाउने प्रयास पनि भइरहेको छ। आजको न्युजगृह एनालाइसिस एनजिएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। एमसीसी संसदमा लैजानुपर्ने विषय नै थिएन, तर संसदमा पुग्यो। संसदमा जति सजिलैसँग पुग्यो त्यति सजिलैसँग पास हुन भने सकेन। पास हुन हम्मे परेपछि अमेरिकाको ध्यान नेपालको संसदतर्फ गयो र भविष्यमा संसदमा पुगेका एजेन्डा सजिलै पास कसरी गराउने र त्यो रणनीतिमा लागेको छ अमेरिका। अर्कोतर्फ संसदबाटै पास भएर एमसीसी कार्यान्वयनमा आएपछि भविष्यमा त्यस्तो अवस्था आउन नदिन के गर्ने चीनको चासो पनि नेपालको संसदतर्फ नै गयो। यही सेरोफेरोमा प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा चीनका राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु नेपाल भ्रमणमा आउनुभयो। भ्रमणको क्रममा चीनको जनकंग्रेस र नेपालको संघीय संसद बीच भएका महत्त्वपूर्ण सहमतिले पनि यो कुरा झल्काएका छन्। नेपाल सरकार र चीन सरकार बीच दशकौं लामो सम्बन्ध रहे पनि सहकार्यका विषयमा चिनिया जनकंग्रेस यसरी खुलेर आएको पहिलो पटक हो भन्ने विश्लेषकहरूको ठम्याइ छ। मूलतः नेपालको राजनीतिक प्रणाली तथा चीनको राजनीतिक प्रणालीमा धेरै अन्तर रहेको तथा नेपालको संसदको गठन तथा कार्यप्रणाली र चीनको संसदको गठन तथा कार्यप्रणालीमा कुनै अन्तर सम्बन्ध नरहेकाले पनि नेपाल चीन सम्बन्ध सरकार सरकारको तहमा बढी केन्द्रित रहेको थियो। चिनिया जनकंग्रेसका अध्यक्ष लीको भ्रमणका क्रममा भने विचारधारा तथा गठन एवं राजनीतिक प्रणालीमा एकरूपता नरहे पनि संसदको सहकार्य अगाडि बढाउने सहमति भएको छ र यसलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। विश्लेषक रूपक सापकोटा नेपालमा विभिन्न शक्ति राष्ट्रहरूको चासो बढिरहेको र कतिपय अवस्थामा हस्तक्षेपको रूपमा समेत देखिएकाले चीनले नेपालको संसदसँगको सहकार्यलाई विशेष चासोका साथ हेरेको विश्लेषण गर्नुहुन्छ। उहाँले अहिलेसम्म चीन र नेपालबीच सरकारदेखि सरकारसम्मको सम्बन्धले स्थान पाएकोमा चिनिया जनकंग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणबाट चीन नेपालको संसदसँग सहकार्य गर्न इच्छुक रहेको कुरा पनि प्रमाणित भएको बताउनु भयो। विशेष गरी एमसीसी पास गर्न संसदमा झन्झटपछि अमेरिकी चासो नेपालको संसदमा छ भने नेपालको संसदबाटै एमसीसी पास भएपछि चिनिया चासो पनि नेपालको संसदमै छ। विश्लेषक सापकोटाका अनुसार दुई देश बीचका सभामुखमा भएको सम्झौता हेर्दा अन्तर संसदीय सहकार्यलाई सुरुवात गर्दै सम्बन्धलाई नयाँ आयाममा लैजान खोजेको देखिन्छ। चीनका राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणका क्रममा नेपाली संसद र चिनिया जनकंग्रेस बीचको सहकार्यका लागि 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा चिनिया जनकंग्रेसका अध्यक्ष ली र नेपालको प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले
हस्ताक्षर गर्नुभएको छ। चीनका राष्ट्रिय जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणका क्रममा नेपाली संसद र चिनिया जनकङ्ग्रेस बीचको सहकार्यका लागि 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली र नेपालको प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले हस्ताक्षर गर्नुभएको छ। समझदारी पत्रमा दुवै देशको अन्तर्संसदीय आदान-प्रदान र सहयोगलाई थप मजबुत बनाउने उल्लेख छ। यसका लागि एकअर्काको संसदमा संसदीय मैत्री समूहको भूमिकालाई जोड दिएको छ भने दुवै देशको भौगोलिक अखण्डता, शान्तिपूर्ण सहअस्तित्व, सार्वभौमिकताको सम्मान गर्दै आगामी दिनमा आपसी हितका विषयमा काम गर्ने, संसदीय सहयोग आदान-प्रदान गर्ने र उच्च स्तरीय भ्रमण आदान-प्रदान गर्ने एजेन्डा तय गरिएको छ। समझदारीका 6 बुँदामा दुवै पक्ष आपसी विश्वास सुदृढ र विकास गर्न, एक अर्काको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न, एक अर्काको स्वतन्त्र रूपमा छनौट गरिएको सामाजिक प्रणाली र विकास पथको सम्मान गर्न तथा एक अर्काका मूल हित, महत्त्वपूर्ण सरकारका विषयमा साथ दिन सहमत भएको उल्लेख छ। यस्तै दुवै पक्षले दुई राष्ट्र र जनताको सम्बन्ध थप गहन बनाउन र सहयोगमा योगदान पुर्याउन बहुआयामिक माध्यमबाट सबै तहमा अन्तर्संसदीय आदान-प्रदान र सहयोग सुदृढ गर्न प्रयास गर्नेछन् भनिएको छ। दुवै पक्षले नेपाल र जनवादी गणतन्त्र चीनका दुई व्यवस्थापिका बीच उच्च स्तरीय भ्रमण र सम्पर्कको आदान-प्रदानमा प्राथमिकता दिने र दुवै पक्षले संसदीय मैत्री समूहहरूलाई उनीहरूको संलग्नता अभिवृद्धि गर्न प्रोत्साहन गर्नेछन्। दुवै व्यवस्थापिका बीच सद्भाव र समझदारी प्रवर्धन गर्न सक्रिय भूमिका निर्वाह गर्न प्रोत्साहन गर्ने कुरा पनि समझदारीमा उल्लेख छ। दुवै पक्षले एक अर्काको विधायकी, सुपरिवेक्षकीय र शासन सञ्चालन सम्बन्धी अभ्यासका बारेमा जानकारी आदान-प्रदान गर्ने र दुई सरकारबीच सहमति भए बमोजिम बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत समेत दुई राष्ट्रहरूबीच अन्तराबद्धता अभिवृद्धि गरी पारस्परिक लाभको सहयोगमा सहजीकरण गर्न महत्त्व दिने समझदारी पनि भएको छ। यस्तै दुवै पक्ष साझा हितको विषयमा इन्टर पार्लियामेन्टरी युनियन लगायतका अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संसदीय सङ्गठनहरूको खाका अन्तर्गत सहयोग सुदृढ गर्न सहमत भएका छन् भनिएको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ। सभामुखसँगको भेटवार्ताका क्रममा नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र नेपाली भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने तथा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताप्रति चीनको निरन्तर समर्थन रहेको विषयमा दुवै देशले प्रतिबद्धता जनाएका छन्। नेपालमा पछिल्लो समय शक्ति राष्ट्रका महत्त्वपूर्ण पदाधिकारीहरूको भ्रमण एकदमै बाक्लिएको छ। यो बाक्लिएको भ्रमणलाई नेपालको हितमा लगाउन सके एउटा सुनौलो मौका पनि हो। तर विशेष स्वार्थ र एजेन्डा सहित आएका शक्ति राष्ट्रका पदाधिकारीहरूको होमा हो मिलाउने बाहेक नेपालले केही गर्न सकेको छैन। चीनबाट आउने पदाधिकारीको हरेक भ्रमणमा नेपालको एक चीन नीतिमा दोहोर्याएर प्रतिबद्धता खोजिएको हुन्छ भने नेपाली भूमि चीन विरुद्ध प्रयोग नहोस् भनेर चेतावनी समेत दिइएको हुन्छ। यी दुई विषयमा नेपाल सरकारले प्रतिबद्धता जनाए पुग्ने हो। तर नेपाल सरकार मात्र होइन, भेटमा जाने हरेक पदाधिकारी तथा दलका नेताले प्रतिबद्धता जनाउँछन् एक नेपाल एक चीन नीतिप्रति दृढ छ र नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिइने छैन भनेर। तर त्यही नेपाल सरकार अमेरिकी पदाधिकारी नेपाल भ्रमणमा आएमा चीनसँगका प्रतिबद्धता बोल्दछ र उनीहरूलाई नेपालमा रहेका तिब्बती शरणार्थी शिविरमा सुरक्षा दलबलसहित भ्रमण गराउँछ। चीनका पदाधिकारी आए उनीहरूसँग लहसिने, अमेरिकी, भारतीय वा युरोपियन पदाधिकारी आए उनीहरूसँग होमा हो मिलाएर लहसिने, यही समस्याबाट नेपालको परराष्ट्र नीति गुज्रिरहेको छ। अर्को विडम्बनापूर्ण अवस्था के छ भने भन्नलाई नेपाल सरकार लगायत सबै दलले असंलग्न परराष्ट्र नीतिको वकालत गर्छन्, तर यो वा त्यो बहानामा शक्ति केन्द्रको नजिक पुग्न, यसको माध्यमबाट सत्ता बचाउन वा सत्तामा पुग्न प्रयास गरिरहेका हुन्छन् नेपालका सरकार तथा दलहरू। चिनिया जनकङ्ग्रेसका अध्यक्ष लीको भ्रमणका क्रममा पनि कम्युनिस्टहरूको एकताको कुरा उठ्नु तथा प्रतिनिधि सभाका सभामुख नेकपा माओवादी केन्द्रका नेता हुनुले भ्रमण र एजेन्डाले बढी प्राथमिकता पाउनु यसकै उदाहरण हो। लीको भ्रमणको मुख्य उद्देश्य विचार, सिद्धान्त, गठन र प्रणाली नमिले पनि नेपालको संसदसँग सहकार्य गर्नु हो। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनेका बेलामा चीनका राष्ट्रपति सी जिनपिङ विचारधाराको अध्ययनका लागि चिनिया कम्युनिस्ट पार्टीसँग औपचारिक सहमति हुनु पनि यसकै उदाहरण थियो। ली भ्रमणमा आइसकेपछि राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न दलका नेताहरूसँग पनि भेटघाट गर्नु औपचारिकता भएकाले सभामुखसँगको रणनीतिक भेटवार्तापछि अन्य सबै वार्तामा चीनको एउटै कुरा थियो,
एक चीन नीतिमा नेपालको प्रतिबद्धता तथा नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिन आग्रह वा अझ भनौँ चेतावनी। चिनिया विदेश मन्त्री वाङ यीले गत वर्ष चैत्रमा नेपालको भ्रमण गर्नुभएको थियो। यो उच्चस्तरीय भ्रमण भएको 3 महिना पनि नपुग्दै फेरि नेपाल भ्रमणमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ आउनुभयो। अहिले फेरि चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको भ्रमण भएको छ। जुन रफ्तारमा चिनिया पदाधिकारीहरूको भ्रमण भइरहेको छ त्यही रफ्तारमा अमेरिकी पदाधिकारीहरूको पनि नेपाल भ्रमण भइरहेको छ। यसले के देखाउँछ भने नेपालप्रति शक्ति राष्ट्रहरूको चासो एकदमै बढेको छ। फरक फरक समयमा फरक फरक पदाधिकारी नेपाल भ्रमणमा आए पनि सबैको एजेन्डा भने एउटै छ। नेपाल भ्रमणका क्रममा चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको भ्रमण सभामुख अग्निप्रसाद सापकोटासँगको भेटवार्ताबाट सुरु भयो। सभामुख सापकोटाको निमन्त्रणामा 4 दिने नेपाल भ्रमणमा आउनुभएका लीको मुख्य वार्ता र एजेन्डा पनि सभामुख सापकोटासँगै भयो। लीको भ्रमणको मुख्य केन्द्र नेपालको संसद रहेको थियो। त्यहाँ सभामुख अग्निप्रसाद सापकोटासँग विशेष वार्ता भएको छ भने 6 बुँदे समझदारी पनि भएको छ। सभामुख सापकोटापछि लीले भ्रमणका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, परराष्ट्र मन्त्री नारायण खड्का तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभयो। सरकारी पदाधिकारीसँगको भेटमा एजेन्डागत रूपमा द्विपक्षीय व्यापार, लगानी, कनेक्टिभिटी, चीनमा अध्ययनरत नेपाली विद्यार्थीको अध्ययन निरन्तरताका लागि फिर्ता, यात्रु उडान सञ्चालन गर्ने, सीमा नाका तथा बन्दरगाह खोल्ने लगायतका आपसी हितका विविध विषयमा छलफल भएको थियो। संसदीय सहकार्यको एजेन्डा बाहेक सभामुखसँगको भेटवार्ता होस् वा अन्य पदाधिकारी सबैसँग लीले भने एउटै कुरा उठाउनु भएको छ, एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता तथा नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने विश्वास। यो विषयमा नेपाल सरकारले प्रतिबद्धता जनाए पुग्नेमा भेटवार्ता गर्ने हरेकले छुट्टा छुट्टै प्रतिबद्धता जनाएका छन्। यसैगरी सरकारसँग लीले संसदबाट पास भएको एमसीसीको अवस्था, एसपीपीको अवस्था तथा अमेरिकी एजेन्डाहरूमा चासो राख्नु भएको छ भने नेकपा एमाले तथा नेकपा माओवादी केन्द्रका नेताहरूसँगको भेटमा कम्युनिस्ट एकताको कुरा उठाउनु भएको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। 6 महिना अगाडि आउनुभएका चिनिया विदेश मन्त्रीसँग तथा 2 महिना अगाडि आउनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग नेपाल सरकार तथा भेटमा गएका सम्पूर्ण राजनीतिक दलहरूले लाइन लागेर प्रतिबद्धता जनाएका थिए। नेपाल एक चीन नीति प्रतिबद्ध छ तथा नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिइने छैन। यी प्रतिबद्धता जनाएको केही समय पनि नबित्दै के त्यस्तो तात्विक परिवर्तन आयो परिस्थितिमा र फेरि लीले पनि यिनै विषयमा प्रतिबद्धता खोज्नु भएको छ र नेपाल सरकार तथा दलहरूले पनि छुट्टा छुट्टै यी प्रतिबद्धता उहाँ सामु दोहोर्याएका छन्। एउटै कुरा पटक पटक हरेक भ्रमणमा उठ्नु भनेको कि त प्रतिबद्धता खोज्ने चीनलाई नेपालप्रति विश्वास छैन या उनीहरूको एजेन्डा अरू नै छ जुन उनीहरू भित्र वार्ताको टेबलमा गोप्य रूपमा उठाउँछन् र बाहिर प्रेसलाई सुनाउनका लागि एक चीन नीतिमा प्रतिबद्धताको कुरा गर्दछन्। या तेस्रो कारण हुन सक्छ नेपाल जति पटक प्रतिबद्धता जनाए पनि यो प्रतिबद्धतामा कायम रहेको छैन। यसकारण हरेक पटक आउने पदाधिकारीले यही एउटा विषयमा प्रतिबद्धता खोज्दछन्। चीन तर्फबाट सधैँ एउटै विषयमा प्रतिबद्धता खोजिए जस्तै चीनबाट आउने हरेक पदाधिकारीको चासो नेपालको कम्युनिस्ट पार्टीहरूको एकतामा हुन्छ। भ्रमणमा आउने हरेक पदाधिकारीहरूले कम्युनिस्ट पार्टीहरूसँगको भेटघाटमा पार्टी एकताको कुरा उठाएका हुन्छन्। पार्टीगत रूपमा भित्रभित्रसम्म पसेर छलफल निर्देशन गरेपछि कुन पार्टी र त्यो पार्टीभित्रको कुन नेता भ्रमणमा आउने पदाधिकारीको देशको नजिक हुने हानथाप गर्न थाल्छन् र यसकै फाइदा उठाउँछन् शक्ति राष्ट्रहरूले। मूलतः परराष्ट्र नीति त्यो देशको सरकारले सञ्चालन गर्दछ र आफू विपक्षमा भएका बेलामा पनि गम्भीर गल्ती वा मुद्दा बाहेक सबैले सरकारको नीतिलाई साथ र सहयोग नै दिन्छन् परराष्ट्र मामिलामा। तर नेपालमा सरकार बाहेक हरेक दलले पनि भ्रमणमा आएका पदाधिकारीसँग परराष्ट्र सम्बन्धमा छुट्टा छुट्टै वार्ता र प्रतिबद्धता जनाइरहेका हुन्छन् र सरकार फेरिए पछि परराष्ट्र नीतिको प्राथमिकता पनि फेरिएको हुन्छ। चिनिया मामला जानकार रूपक सापकोटा नेपालमा भूराजनीतिक महत्त्व बढेका कारण पछिल्लो समय विभिन्न शक्ति राष्ट्रहरू अमेरिका, भारत, चीन लगायतबाट बढीभन्दा बढी महत्त्वपूर्ण उच्च स्तरीय भ्रमणहरू भइरहेको बताउनुहुन्छ। चीन तर्फबाट चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमण पनि नेपालको भूराजनीतिक महत्त्व बढेका कारणले भएको हुन सक्ने उहाँको तर्क छ। सापकोटाका अनुसार
भू राजनीतिक महत्त्व बढेसँगै नेपाललाई आफ्नो पक्षमा तान्न तथा रणनीति एवं विभिन्न कार्यक्रममा सहभागी गराउने प्रतिस्पर्धा पनि शक्ति राष्ट्रबीच बढिरहेको उहाँले बताउनुभयो। चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको भ्रमण तथा भ्रमणका एजेन्डाले नेपालको सार्वभौम संसदको भूमिका बढेर गएको उहाँको विश्लेषण छ। विश्व राजनीतिमा आएको पछिल्लो शक्ति सन्तुलन र विश्व शक्ति राष्ट्रहरू बीचको जुन प्रतिस्पर्धा कटु प्रतिस्पर्धातर्फ उन्मुख भइराखेको अहिलेको परिवेशमा नेपालको भू राजनीतिक महत्त्व बढेको छ। नेपालको भू राजनीतिक महत्त्व बढेसँगै विभिन्न शक्ति राष्ट्रहरू मूलतः अमेरिका, भारत र चीनबाट पछिल्लो समय थुप्रै इन्गेजमेन्टहरू र सँगसँगै केही महत्त्वपूर्ण उच्चस्तरीय भ्रमणहरू पनि भइराखेको छ। यसै सन्दर्भमा अहिले चीनका तर्फबाट चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको जुन नेपाल भ्रमण भइराखेको छ, यो भ्रमण पनि मन लाग्छ नेपालको अहिलेको जुन राजनीतिक महत्त्व बढेसँगै यो सम्भव भएको जस्तो लाग्छ। र दोस्रो सँगसँगै यो राजनीतिक महत्त्व बढेसँगै नेपाललाई आफ्नो पक्षमा अथवा आफ्नो रणनीतिमा आफ्नो विभिन्न कार्यक्रमहरूमा सामेल गराउने प्रतिस्पर्धा पनि शक्ति राष्ट्रहरूको बीचमा पछिल्लो समय बढिराखेको छ। त्यसको प्रचष्टे दृष्टिकोण उदाहरण चाहिँ हामीले उसमा लिन सक्छौँ हैन। एमसिसी होस् अथवा बेल्ट एन्ड रोड इनिसिएटिभ होस्, पछिल्लो समय एसपिपी होस् अथवा भारतकै तर्फबाट पनि बिमस्टेक, बिबिआइएन जुन हाम्रो क्षेत्रीय साझेदारका मञ्चहरू भए हैन, त्यो प्रकारको इन्गेजमेन्ट र त्यो आफ्नो रणनीति र कार्यक्रममा चाहिँ जुन सामेल गराउनको लागि चाहिँ शक्ति राष्ट्रहरूले चासो दिइराखेका छन्। यस सन्दर्भमा चाहिँ हामीले हाम्रो कुनै पनि शक्ति राष्ट्रसँगको सहकार्यलाई चाहिँ मन लाग्छ हाम्रो राष्ट्रिय हित, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता र सँगसँगै हामीले अहिले जुन अख्तियार गरेको राष्ट्रिय विकास र समृद्धिको जुन महत्त्वाकांक्षा छ त्यसलाई बल पुग्ने ढङ्गबाट अथवा त्यसलाई सहयोग पुग्ने ढङ्गबाट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। चिनिया जनकङ्ग्रेसका अध्यक्ष लीको भ्रमणले नेपाल र चीनका राम्रा संसदीय अभ्यास साटासाट हुने र संसदीय विषयहरूलाई बढावा दिने बताउनुभयो। उहाँले अहिलेसम्म नेपाल सरकार र चीन सरकार बीचको असल सम्बन्धको जगमा संसद बीचको सम्बन्ध र सहकार्यलाई यो भ्रमणले बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रणालीगत हिसाबले दुवै देशमा संसद रहे पनि संरचनागत हिसाबले दुवै फरक रहेको र यही कारण अहिलेसम्म संसदसँग संसदको सहकार्य छुटिरहेको अवस्थामा चीन र नेपाल बीचको संसदीय सहकार्य सुचारू हुनुले नेपाल र चीनसँगको नयाँ आयाम विस्तार भएको उहाँको तर्क छ। चीनको तर्फबाट भइराखेको ली चान्सुको नेपाल भ्रमणलाई हामीले कसरी लिने भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ नेपाल र चीनको बीचमा यसभन्दा अगाडि हाम्रो विविध प्रकारका सम्बन्धहरू छन्। मूलतः हाम्रो 1955 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि यता गभर्नमेन्ट टु गभर्नमेन्ट रिलेसनले सबैभन्दा बढी प्राथमिकता पाइराखेको छ। हामीले यो बीचमा हेऱ्यौँ भनेदेखि पार्टी टु पार्टी रिलेसनले पनि महत्त्व पाइराखेको छ चीन र नेपालको बीचमा। चीनको चिनिया कम्युनिस्ट पार्टीले मूलतः नेपालका वामपन्थी पार्टीहरू र सँगसँगै पछि अन्य पार्टीहरूसँग पनि साझेदारी अथवा सहकार्य अथवा आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेको देखिन्छ। अहिले जुन नेपालको संसद सङ्घीय संसदसँग जुन प्रकारको सहकार्यका लागि भनेर चीनका जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमण भइराखेको छ, यसले नेपाल चीन सम्बन्धमा एउटा महत्त्वपूर्ण आयाम थपिएको छ। त्यो आयाम भनेको चाहिँ नेपालको सङ्घीय संसद र चीनको राष्ट्रिय जनकङ्ग्रेसका बीचमा यसभन्दा अगाडि कुनै प्रकारको आदान प्रदान अथवा सहकार्य भएको देखिँदैन औपचारिक तवरमा। पछिल्लो समय हाम्रो जुन 2015 मा हामीले जुन संविधान जारी गर्यौँ र त्यो संविधानमा हामीले सुधारिएको संसदीय व्यवस्था अवलम्बन गरेदेखि यता हामीले हेऱ्यौँ भनेदेखि हाम्रो सार्वभौम संसदको भूमिका बढेर गएको छ। नीति निर्माणको थलोको हिसाबले मात्रै होइन कि हाम्रो कार्यकारीहरू पनि त्यहीँ उत्पत्ति हुन्छन् अथवा त्यहीँबाट निर्वाचित भएर आउँछन्
र सँगसँगै पछिल्लो दृष्टान्तलाई हामीले हेऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय साझेदारीमा पनि सदनको भूमिका चाहिँ देखिन थालेको छ। उदाहरणकै लागि भन्ने हो भनेदेखि एमसिसीको जुन अनुमोदनको क्रममा हामीले हेऱ्यौँ भनेदेखि र पछिल्लो एसपिपीको बहस पनि मलाई लाग्छ सदनमै अलि घनीभूत रूपले चाहिँ अगाडि बढेको देखिन्छ। सम्भवतः यो कुरालाई चीनले मध्यनजर गरेर नेपालले अवलम्बन गरेको सुधारिएको संसदीय व्यवस्था र सँगसँगै पछिल्लो समय संसदको जुन भूमिका विस्तारित भएर गयो, अब नेपालको संसदसँग पनि हामीले औपचारिक सहकार्य चाहिँ सुरुवात गर्नुपर्छ र अनुभव आदान प्रदान अथवा सहकार्यलाई चाहिँ विस्तार गर्नुपर्छ भन्ने सोच देखिन थालेको जस्तो लाग्छ। जुन चाहिँ मलाई लाग्छ हामीले हेऱ्यौँ भनेदेखि अहिले देशको बिचमा दुईटा सभामुखको बिचमा भएको सम्झौतामा हामीले हेऱ्यौँ भने पनि के कुरा चाहिँ त्यहाँ प्रतिबिम्ब भएको छ भनेदेखि अन्तर संसदीय सहकार्यलाई बढुवा दिने अथवा सुरुवात गर्ने भनेर भनिएको छ। त्यो भनेको हाम्रो राजनीतिक प्रणाली, हामीले अवलम्बन गर्ने राजनीतिक प्रणाली आफ्नो छनौटको कुरा भए, हाम्रो आर्थिक प्रणाली पनि मोडल पनि आफ्नो छनौटको विषय भयो। तर नीति निर्माणको क्रममा हामीले उदाहरणकै लागि हेर्ने हो भनेदेखि चीनले जुन गरिबी निवारणमा जुन सफलता हासिल गरेको छ, चीनले भ्रष्टाचार नियन्त्रणमा जुन प्रकारको सफलता हासिल गरेको छ र सँगसँगै गभर्नेन्समा चाहे त्यो महामारी जस्तो ठुलो यो प्रकारको राष्ट्रिय सङ्कटका बेलामा पनि उनीहरूले जसरी त्यसलाई चाहिँ नियन्त्रण गर्न सफल भइराखेका छन्, त्यो हिसाबले मलाई लाग्छ नेपालले हाम्रो जुन चीनको जुन असल अभ्यासहरू छन्, मैले उदाहरणको लागि मात्रै यी क्षेत्रहरू उल्लेख गरेँ, नेपालको पनि असल अभ्यासहरू छन्, संसदीय अभ्यासहरू छन्। त्यो संसदीय अभ्यासमा यो मल्टी पार्टी सिस्टममा धेरै पार्टीहरूको बिचमा पनि कन्सेन्सस खोजेर नेपालको संसदले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। चाहे हामीले राष्ट्रिय केही समय अगाडि नेपालको चाहिँ नक्सा जारी गर्ने, नयाँ नक्सा जारी गर्ने सन्दर्भमा होस् अथवा राष्ट्रिय संविधान जारी गर्ने सन्दर्भमा होस्, एउटा प्रकारको राष्ट्रिय एकता र सहमति हामीले संसदबाट नै खोजिराखेका छौँ। त्यो संसदको जुन नेपालले अवलम्बन गरेको संसदीय प्रणाली र त्यसका असल अभ्यासहरू चाहिँ चीनका लागि पनि सिक्न लायक विषयहरू छन्। मलाई लाग्छ यो भ्रमणले त्यो विषयलाई चाहिँ बढुवा दिनेछ र भविष्यमा हामी राज्य बीचको सम्बन्धमा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन पछाडि संसद बीचको सहकार्यलाई चाहिँ, किनकि बीचमा मैले ऐन उल्लेख गरे जस्तै पार्टी टु पार्टी रिलेसनलाई चाहिँ चीनको हिसाबले, किनकि त्यहाँ एउटा मात्रै पार्टी र जो चाहिँ त्यहाँको शासन गर्ने पार्टी, रुलिङ पार्टी स्टेटको जस्तो जुन हैसियत चीनको छ, त्यो हिसाबले त्यताबाट एउटा स्वाभाविक भए पनि नेपालमा जुन बहुदलीय व्यवस्था छ र हरेक पार्टीको आफ्नै फरक विचारधारात्मक जुन सोचाइ अथवा पोजिसनहरू छन्, त्यसका आधारमा चाहिँ नेपालकै संसदीय प्रणाली अथवा अवलम्बन गरेको राजनीतिक प्रणालीको आधारमा चीनले चाहिँ अब संसदसँग पनि जुन सहकार्य चाहिँ मलाई लाग्छ हामीले अन्य शक्ति राष्ट्रहरूसँग चाहिँ लामो समयदेखि गर्दै आइराखेका छौँ। अमेरिकाको उदाहरण लिने हो भनेदेखि अमेरिका र नेपालको बिचमा मैत्री समूहको बिचमा आदान प्रदान हुने गरेको छ। यही वर्ष नै अमेरिकाको तर्फबाट 2वटा संसदीय टोलीहरूले नेपाल भ्रमण गरेका छन्। अमेरिकाको संसदमा चाहिँ नेपाल ककस भन्ने एउटा नेपाल हेर्ने समूह छ। अब भारतकै कुरा गर्ने हो भने त भारतको र हामीले अवलम्बन गरेको संसदीय व्यवस्थाका धेरै विशेषताहरू, चारित्रिक विशेषताहरू मिल्न आउँछन्। त्यस हिसाबले नेपाल र चीनसँगको सहकार्यमा चाहिँ यो विषय छुटिराखेको थियो अथवा त्यो विषयको उद्घाटन हुन सकिराखेको थिएन। मलाई लाग्छ यसपटकको भ्रमणले त्यो विषयमा चाहिँ मलाई लाग्छ एउटा नयाँ आयाम, नेपाल चीन सम्बन्ध सहकार्यको नयाँ आयाम थपिएको छ। विश्लेषक सापकोटाले अमेरिका, चीन र भारतबीचको त्रिपक्षीय शक्ति सङ्घर्ष चलिरहेका बेला नेपाल अमुक मुलुकको रणनीतिमा सामेल भयो भने आफ्नो राष्ट्रिय सुरक्षामा असर पर्ने सम्भावना रहन्छ। यसकारण हरेक शक्ति राष्ट्रबाट हुने भ्रमणलाई सकारात्मक पक्षबाट हेर्ने र यसलाई बढीभन्दा बढी नेपालको हितमा प्रयोग गर्न आवश्यक रहेको उहाँको भनाइ छ। नेपालले यस किसिमका भ्रमणबाट देशको विकासका लागि थप सहकार्य र समझदारीहरूको पहल गर्ने विषयमा फाइदा उठाउन सक्नुपर्ने उहाँले बताउनु भएको छ।
बढ्दो शक्ति सङ्घर्षको अवस्थामा नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिलाई झनै बलियो बनाएर लैजान आवश्यक रहेको पनि उहाँको तर्क छ। यस्तो अवस्थामा शक्ति राष्ट्रहरूसँग यो वा त्यो बहानामा सहकार्य गर्न सशङ्कित हुने, अल्मलिने वा गरेका सहकार्यको कार्यान्वयन गर्न ढिलाइ गर्न नहुने तर्फ गम्भीर हुनुपर्ने अवस्था छ। उहाँले शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धाले अहिलेको नेपालको भूराजनीतिक सुरक्षामा खलल पुग्ने कुरामा चनाखो हुँदै आर्थिक विकास र समृद्धिका अन्तर्राष्ट्रिय मुद्दाहरूमा सहकार्य गर्न चुक्न नहुने बताउनु भएको छ। अहिले शक्ति राष्ट्रहरूको नेपालसँगको इन्गेजमेन्ट बढ्नु, यो प्रकारको अन्तर्राष्ट्रिय तवरमै महत्त्व पाउने भ्रमण हुनुको पछाडि, उच्च स्तरीय भ्रमण हुनुको पछाडि भनेको नेपालले अवलम्बन गर्दै आइराखेको अन्तर्राष्ट्रिय सम्बन्धको जुन सिद्धान्त छ र हाम्रो विदेश नीतिको जुन मूलभूत सिद्धान्त छ कि हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ, हामी पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध राख्छौँ भन्ने कुरामा एउटा प्रतिबद्धता, अथवा यसलाई अझ अर्को भाषामा भन्दाखेरि अमेरिका, चीन र भारत बीचको जुन त्रिपक्षीय शक्ति सङ्घर्ष देखिन्छ, त्यसमा चाहिँ नेपाल कतै एउटा अमुक मुलुकले अगाडि सारेको रणनीतिमा सामेल हुने हो कि त्यसो गर्दाखेरि चाहिँ मेरो आफ्नो राष्ट्रिय सुरक्षामा चाहिँ प्रभाव पर्छ कि भन्ने हिसाबमा अलिकति चनाखो र चासो देखिन्छ। र मलाई लाग्छ सबै जस्तो शक्ति राष्ट्रहरू, अमेरिका, चीन, भारत, सबै नै नेपाल असंलग्न परराष्ट्र नीतिमा चाहिँ अडियोस् र पञ्चशीलको सिद्धान्तको आधारमा सबै शक्ति राष्ट्रहरूसँग चाहिँ सम्बन्ध राखोस् भन्ने चाहन्छ। त्यस हिसाबले हामीले अवलम्बन गर्दै आइराखेको असंलग्न परराष्ट्र नीतिलाई हामीले अझ दह्रोसँग आत्मसात गर्नु पर्यो। तर यो भन्दै गर्दाखेरि, असंलग्न परराष्ट्र नीति भन्दै गर्दाखेरि हामी फेरि अलगिनी अथवा अलगमा पर्ने कुरामा चाहिँ हामी जोगिनुपर्छ। किनकि कुनै प्रकारको पनि इन्गेजमेन्ट नगर्ने अथवा गरेको इन्गेजमेन्टमा पनि हामी धेरै सशङ्कित हुने, होइन, त्यसमा कार्यान्वयनमा जाने कुरामा चाहिँ विलम्ब हुने, त्यो अनुसारको अध्ययन अनुसन्धान हुन सकिराखेको छैन। उदाहरणकै लागि हामीले हेऱ्यौँ भनेदेखि चीनसँग गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन। BBIN हाम्रो कारणले त होइन, तर अपेक्षाकृत त्यसले सफलता हासिल गर्न सकिराखेको छैन। हामी बिमस्टेकमा छौँ, हामी SCOमा छौँ, हामी सार्क अहिले चाहिँ निष्क्रिय प्राय जस्तो स्थितिमा छ। त्यसमा हाम्रो तर्फबाट हाम्रो के भूमिका हुनसक्छ, त्यो भूमिकालाई चाहिँ बढाउन जरुरी छ। र सँगसँगै हामीले विभिन्न शक्ति राष्ट्रहरूसँग गरेको सम्झौतालाई हामीले दुईटा ढङ्गबाट हेर्नु पर्यो। त्यसले हाम्रो अहिले भूराजनीतिक दबाब बढेका कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सुरक्षामा केही हदसम्म यसले दखल पुग्छ कि अहिलेको यो प्रतिस्पर्धाले, शक्ति राष्ट्रहरूको बीचको प्रतिस्पर्धाले केही प्रभाव पार्छ कि भनेर हामी उत्तिकै गम्भीर र चनाखो रहनुपर्छ। त्यो चनाखो रहँदै हामीले आर्थिक विकास र समृद्धि र अन्तर्राष्ट्रिय जल्दा बल्दा मुद्दाहरूमा चाहिँ हामी जुन कुनै शक्ति राष्ट्रहरूसँग पनि सहकार्य गर्नुपर्छ। तर अहिलेको परिस्थितिमा रणनैतिक चरित्रका अथवा अझ मूर्त तरिकाले भन्दाखेरि सैन्य अथवा सामरिक चरित्रको गठबन्धन अथवा त्यो प्रकारका परियोजना अथवा कार्यक्रममा नेपाल सहभागी हुनु हुँदैन। तर आर्थिक चरित्र भएका, तर त्यसको पनि रणनैतिक प्रभाव त हुनसक्छ, तर त्यसमा चाहिँ हामीले लाभ र हानिको हिसाब गरेर हामीलाई कति लाभ हुन्छ अथवा दीर्घकालीन रूपमा चाहिँ यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने राम्रो अध्ययन गरेर हाम्रो तोकिएका संयन्त्रहरूले र राज्यसँग विद्यमान रहेका चाहिँ थिङ्क ट्याङ्कहरूले अध्ययन गरेर यो परियोजना, यो कार्यक्रम, यो सहकार्यबाट चाहिँ नेपाललाई यो लाभ हुनसक्छ, यो घाटा हुनसक्छ र यो दीर्घकालीन प्रभाव हुनसक्छ भन्ने कुराको आइडेन्टिफाई गरेर एउटा निष्कर्षमा पुगेर हामी अगाडि बढ्नु अहिलेको हिसाबले नेपालले अहिलेको भूराजनीतिक प्रतिस्पर्धाको यो स्थितिमा लाभ लिनको लागि चाहिँ सक्षम हुन सक्छौँ। शक्ति राष्ट्रहरूसँगको सहकार्यको अर्थ रणनीतिक चरित्रका सैन्य वा सामरिक चरित्रको गठबन्धन परियोजनामा भने नेपाल सरिक हुन नहुने उहाँको विश्लेषण छ। यसका लागि दल पिच्छेका फरक धारणाभन्दा सरकारले सञ्चालन गर्ने परराष्ट्र नीति तथा रणनीतिमा सबैले साथ दिनु आवश्यक छ। विश्व शक्ति राष्ट्रका पदाधिकारीहरू आउँदा नेपालमा रहेको मुख्यतः दुई धार, कम्युनिस्ट धार र प्रजातन्त्रवादी धारका दल र यी दलका नेताहरूसँगको भेटघाटमा राष्ट्रिय एजेन्डा भन्दा दलीय एजेन्डामा छलफल गर्ने गरेका छन्।
यसले मूलतः देशका राजनीतिक दलहरू बीच शङ्का र विग्रह मात्र निम्त्याउने गरेको छ। तर यही कुरा नबुझेर दलहरू फलानु शक्ति राष्ट्रले मलाई महत्त्व दियो, फलानोले मलाई महत्त्व दियो भन्ने आत्मरतिमा रमाउने गरेका छन्। जबकि शक्ति राष्ट्रहरूको सदैव केन्द्रमा आफ्नो देशको हित मात्र रहेको हुन्छ। नेपाल सरकार तथा नेपाली राजनीतिक दलहरूले पनि यसै गरी देशको हितलाई केन्द्रमा राखेर यस्ता भेटघाटमा सरिक हुन सक्नुपर्दछ, न कि दलीय हित वा अर्को दल विरुद्ध आफ्नो दललाई प्राथमिकता दिएको जस्ता भ्रमपूर्ण विषयमा। यति गर्दा पनि नेपालको असंलग्न परराष्ट्र नीतिलाई केन्द्रमा राखेर कुनै पनि अमुक सैन्य रणनीतिमा नेपाल सामेल हुनु हुँदैन भने हामीलाई समृद्धि र विकास आवश्यक भएकाले यस्ता कार्यक्रममा सामेल हुन भने चुक्नु हुँदैन। तर आर्थिक कार्यक्रमको आडमा फेरि पनि सैन्य रणनीति घुसाइन्छ भने सबै मिलेर संयुक्त र सशक्त प्रतिवाद आवश्यक छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।